ओली र प्रचण्ड होइन कि कम्युनिस्ट सरकारै पतन हुनुपर्छ यहाँबाट यो देशबाट। तर बहुमत छ नि त उहाँहरूको। बहुमत त यी दुईटा मिलेर न त राँको बालेर खोज्नुपर्छ, कम्युनिस्टलाई राँको बालेर खोज्नुपर्छ। जङ्गी शासन होइन, सेनाले केही समय शासन लिनुपर्ने। जस्तो अस्ति नै आइसकेको थियो केपी ओलीले तलमाथि अलिकति हुने साथै यहाँ आइसकेको थियो। अब केपी ओली यो सन्तास लकडाउन अलिकति लम्ब्याएर अथवा भरसक सङ्कटकाल लागू गरेर उनी अहिले पनि अध्यक्ष र प्रधानमन्त्री बसेर अरू त सिट दिउन् कि उनलाई मतलब छैन। शेरबहादुरका बुढाबुढी नै गएर चाहिँ नमस्कार गर्दै रहेछन्, दर्शन गरेर आइराखेका रहेछन्। मलाई उतिखेरै थाहा थियो कि अब भरसक आर्जु त चिप्लिन्छन् चुनावबाट, अब यो शेरबहादुर पनि चिप्लिने हुन् कि भन्ने मलाई त्यतिखेरै डर लागेको थियो। किनभने कृष्णदास गिरीको हैसियत मलाई उतिखेरै थाहा थियो। हो यस्ता आध्यात्मिक गुरुहरूसँग धाएका ती नेताहरूको बकवास त ननिकाल्ने। भगवान श्रीराम कहाँ जन्मेका हुन् भन्नको लागि त यति सजिलो छ कि नेपालमा पनि आध्यात्मिक गुरु छन्, भारतमा पनि आध्यात्मिक गुरु छन्। रामसँग साक्षात्कार गरेपछि रामले त यहाँ जन्मेको छु भनिहाल्नुहुन्छ नि। दाजुभाइ र जाति तोमा लड्न लगाए, हिन्दुत्वलाई सिद्ध्याउन दलित जगाए। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, आज एकजना आध्यात्मिक व्यक्तित्वसँग यहाँको साक्षात्कार गराउँदैछु। काठमाडौँको कोटेश्वरमा रहेको उहाँको आश्रममा हामी आएका छौँ। यति बेला उहाँ हुनुहुन्छ त्रिशक्ति सिद्ध बाबा। बाबाजी, यहाँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई पनि नागरिक अनलाइनलाई आशीर्वाद। आज सौभाग्य हजुरको आश्रममा आएका छौँ। अनि यहाँको कस्तो चलिरहेछ? अब लकडाउनभरि चाहिँ मैले भगवान पशुपतिनाथको ध्यान बसेर अनि यो हाम्रो नेपाली समाजको हिन्दू परम्परा लगायत यो एसियामा भएका यी समस्याको लागि ध्यान र चिन्तन गरेर। यहाँ पशुपतिनाथको चाहिँ लकडाउनभरि मैले चाहिँ भनौँ न त्यो चाहिँ उपवास बसेँ भनेर जुन भनिराख्नु भएको छ नि, यहाँ पशुपतिनाथको कुरा गर्दाखेरि सरकारले अर्थात् पशुपति क्षेत्र विकास कोषले ल्याउन लागेको नयाँ 100 वर्षीय गुरु योजनाको कुरा छ नि, यसको विरोध पनि भइराखेको छ। यो चाहिँ अहिले चाहिँ यसलाई कसरी हेर्नु भएको छ यहाँले? पशुपतिनाथको आफ्नै महिमा छ, संसारलाई थाहा छ। हजुर। अब म हिन्दू भएको कारणले र एउटा ध्यानी गुरु भएको कारणले आफ्नो परम्पराको संरक्षण गर्नु र आफ्नो धर्मावलम्बीहरूको आफ्नो मठ मन्दिरको संरक्षण गर्नु र सही कुरा बोल्नु मेरो नैतिक अधिकार हो, नियत पनि हो। तर यो 72 सालको भूकम्पदेखि म निरन्तर केमा चिन्तित छु भने भगवान पशुपतिनाथको पूजामा भगवान पशुपतिनाथ सन्तुष्ट छैनन्। र मैले त्यो भूकम्प जाँदाखेरि पनि त्यो फलामको भर्याङमा बसेर चाहिँ पुजारीलाई मैले गाली गरेको छु। पशुपतिनाथको मैले पटक पटक भनिरहेको छु कि पशुपतिनाथको पूजा शिवमय नभएर कृष्णमय भएको देखिन्छ। त्यहाँ ध्यानमा हेर्दाखेरि पशुपतिनाथको पूजा चाहिँ कृष्णमय भएको कारणले गर्दाखेरि त्यहाँ शिवको मन्दिर नदेखेर कृष्णको मन्दिर देखिने आउँछ। र अब पशुपतिनाथ विकास कोषलाई मैले पटक पटक के भन्ने गरेको छु भने पशुपतिनाथको पूजाको वास्तविक रुल सिस्टममा छैन, भगवान प्रसन्न छैनन्। र पशुपति विकास कोषका समितिका केही व्यक्तिहरू जो धर्मको हिंसा बोकेर गलत भावना बोकेर पैसाको आडमा केही सदस्यहरू नियुक्त भएका छन्, जसका कारणले गर्दाखेरि पशुपतिनाथको गुरु योजना त अति आवश्यक कुरा हो, त्यहाँ सुधार गर्नुपर्छ। तर त्यो सिलसिलामा यस्ता व्यक्तिहरू पशुपति विकास कोषका कोही सचिव होलान्। अहिले किटानी नगरौँ। अब अहिले जस्तो चाहिँ बर्मनाललाई चाहिँ अलिकति साट्ने के गर्ने भत्काउने कुराहरू आएका छन्, गेटै सार्ने कुरा आएका छन्। अब मैले के भन्छु भने म भगवान पशुपतिनाथकै ध्यानी भएको कारणले गर्दाखेरि तपाईहरू हाम्रा हिन्दू धर्मावलम्बी सदस्य भए पनि अर्का धर्मावलम्बी भए पनि तपाईँ पशुपति विकास कोषका सदस्य हो। तपाईले के विचार गर्नुहोस् भने पशुपतिनाथको महिमा र शक्तिको विचार गर्नुहोस्। यदि पशुपतिनाथको विकास पशुपतिनाथको मूल गेटलाई भत्काउने प्रयास गर्नुभयो भने, बर्मनाललाई भत्काउने प्रयास गर्नुभयो भने तपाईँ त सकिनुहुन्छ, तपाईँको तल र माथिको 3 पुस्ता सकिन्छ। यसमा बडो सचेत हुनुहोस्। यसैलाई अब यसको तपाईहरू मूर्खलाई त अहिले तुरुन्त लडाउन सकिँदैन, तर बिस्तारै तपाईँको सन्ततिलाई क्षय हुन जान्छ। यो गर्दै नगर्नुहोस्। यसको महिमा तपाईँहरूले सुन्न पाउनु भएको छैन। तपाईँहरूले 2-4 वटा
किताब छाप्नुभयो होला, लेख्नुभयो होला। मैले पशुपति विकास कोषका सदस्य सचिवले मैले एउटा यो बलि प्रथाको बारेमा पनि उहाँले छाप्नु भएको मैले पढेको थिएँ। उहाँलाई यो पनि थाहा छैन कि पशुपतिनाथमै यतापट्टि भएको पूजा बलिको बारेमा उहाँले रोक्न सक्नु भएको छैन। उहाँ चाहिँ पशुपति विकास कोषमै हुनुहुन्थ्यो, तर उहाँले गढीमाईको पूजाको बारेमा चाहिँ बलिको बारेमा चाहिँ लेख्नु भएको थियो। उहाँलाई त्यो तपाईँले डक्टर पढ्नुभयो होला, तर वेद, धर्म, संस्कार, संस्कृति, अध्यात्म, शक्तिको वास्तविक पहुँचमा तपाईँ हुनुहुन्न थियो भन्ने मलाई त्यतिखेर थाहा थियो। त्यसकारण हामी गुरुहरू चाहन्छौँ हाम्रो परम्परामा सुधार आओस्। हजुर गुरुजी, यो चाहिँ अब यहाँले अलिकति उठाउनु पनि भयो, खास गरिकन आराध्य देव पशुपतिनाथको स्वामित्व भनौँ, जो चाहिँ अहिलेको अवस्थामा जसको हातमा डाडु पन्यु छ नि, ती व्यक्तिहरूमा चाहिँ त्यो स्तरको चेत छैन भन्ने नै हो यहाँको? एक थोपै छैन। किन छैन भने मैले 72 सालको भूकम्पमा गएर बारम्बार के भनि गरेको छु भने मैले पशुपतिनाथको एउटा साधारण साधु भएर पशुपतिनाथको पूजाभित्र मन्दिरभित्र गएर म प्रार्थना गर्दाखेरि मलाई ऊ पर बस भन्छन्, तर ती पूजा मण्डलीहरू चाहिँ छालाको पेटी लगाएर भित्र गएर भजन गरिरहेका हुन्छन्। त्यो पशुपति विकास कोषलाई शरम आउनु पर्ने होइन। हामी व्यक्तित्व कसरी गएका छौँ, हामी नर्मल किसिमले गएका छौँ, तर तपाईँहरूले त्यहाँ गरेको पूजा कस्तो छ भनेर हामी चेक गर्न गएका हौँ। तपाईँहरूको पूजामा भगवान् पशुपतिनाथ सन्तुष्ट छैनन्। त्यसकारण एउटा आराध्य देव भगवान् पशुपतिनाथ एउटा राष्ट्रको कल्याण गर्ने राष्ट्रदेव भएको कारणले गर्दाखेरि उहाँको पूजा सन्तुष्ट भएन भने पशुपति विकास कोषलाई पनि चैन आउँदैन, पुजारीको परिवारलाई पनि चैन आउँदैन। मैले बार भन्ने गरेको छु, तपाईँहरू मूर्खलाई पढेपछि मात्रै थाहा होला। तर यी अहिलेका गुरु योजनाको नाममा जति खेलबाड गर्नुहुन्छ त्यो खेलबाट सुन्ने साथै म त्यसको विरुद्धमा लड्न थालेको छु, जसको भूकम्प तपाईँको सन्ततिलाई क्षति होला। म त साधु, हिजो पनि साधु, जोगीलाई त तपाईँ के गर्नुहुन्छ, के नङ्गाउनुहुन्छ? हिजो पनि जोगी, आज पनि जोगी। नङ्ग्याउने भन्दा अर्को जोगीको अर्को अन्तिम रूप नै छैन। त्यसकारण तपाईँहरू सतर्क रहनुहोस्। यदि त्यो ब्रह्मनाललाई तलमाथि गर्नुभयो भने, पशुपतिनाथको मूल गेटलाई चाहिँ तलमाथि गर्नुभयो भने तपाईँको 3 पुस्ता गएन भने त्यतिखेर सोध्नु होला। बाबाजी, यो अब अर्को एउटा प्रसङ्ग यसैमा जोड्न चाहन्छु। खास गरिकन हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हाम्रा आदिकवि भानुभक्त आचार्यको चाहिँ जन्मोत्सव पारेर एउटा दिनुभएको अभिव्यक्ति थियो नि, जस्तो भगवान् राम चाहिँ भारतका होइनन्, नेपालकै हुन्, किनभने प्रमाण तथ्यले चाहिँ त्यो कुरा सिद्ध गर्छ भन्ने प्रधानमन्त्रीजीको भनाइरहेको थियो। र भारतको अयोध्या जुन आफैमा पनि अलिकति विवादास्पद क्षेत्र जस्तै रहेको थियो, किनकि त्यहाँ चाहिँ बाबरी मस्जिद जुन मुस्लिम समुदायको जुन एउटा मस्जिद त्यहाँ थियो, त्यो भत्काइसकेपछि त्यहाँ चाहिँ एउटा विवाद हुँदै चाहिँ अब भर्खरै मात्र चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राम मन्दिरको लागि भनेर चाँदीको इँटा राखेर त्यसको शिलान्यास गरिसक्नु भएको अवस्था छ। उहाँले यो कुरालाई चाहिँ कसरी हेर्ने त? तपाईँले कसरी हेर्नु भएको छ यो कुरालाई? तपाईँले यहाँ यो प्रश्न उठाइदिनु भयो। यो त मलाई पहिला पनि उठाउन खोजेका थिएँ। यो मैले अहिले तुरुन्त बोल्नु हुँदैन, किनभने हाम्रा देशका शासक अहिले भौतिकवादमा छन्। आफ्ना धरोहर केन्द्रहरू सुझबुझ नगरिकन भत्काउने। अब कम्युनिस्टको शासन यही नै रहेछ, भत्काउने भन्दा अरू केही पनि छैन। विकासको नाममा चाहिँ यिनले केही पनि जान्दैन। यी भौतिकवादका मूर्खहरू हुन्। यी यस्ता मूर्ख छन् जसले चाहिँ नि कहिले झापा आन्दोलनमा मान्छे मारेका छन्, कहिले 12 वर्षे जनआन्दोलन गरेर मान्छे मारेर आएका अभियुक्त मात्रै छन् त्यहाँ, जसको शासन त यी धर्मको बारेमा जान्दैनन्। त कमसेकम आध्यात्मिक गुरुहरूले भनेर अथवा आध्यात्मिक गुरुहरूलाई त्यो कुराहरू सोधेर बताइदिएको भए, बोलिदिएको भए आफ्नो प्रधानमन्त्री, देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका व्यक्तित्वको एउटा चाहिँ नाम त राम्रो रहने थियो होला। अब तपाईँहरूलाई यहाँ यही टेलिभिजन, यही मिडिया मार्फत तपाईँहरूलाई के निवेदन गर्छु भने, भगवान् श्रीराम कहाँ जन्मेका हुन् भन्नको लागि त यति सजिलो छ कि नेपालमा पनि आध्यात्मिक गुरु छन्, भारतमा पनि आध्यात्मिक गुरु छन्। रामसँग साक्षात्कार गरेपछि रामले त यहाँ जन्मेको छ भनिहाल्नुहुन्छ। इजी कुरा छ। अब यसमा सरस्वती भन्नुपर्दाखेरि अब ढिलो भएको कारणले मैले बोले। अलि अगाडि चाहिँ मैले किन नबोलेको भने आफ्नै देशको प्रधानमन्त्रीको इज्जत बचाइदिनको लागि मात्रै मैले नबोलेको हो। भगवान् राम जुनसुकै त्रेतायुगमा जन्मेका श्री राम अयोध्यामा भारतमा जन्मेका हुन्। यसमा कसैले विवाद नगर्नु। यसको लागि म भारतको पक्षमा बोलेको होइन। अध्यात्म शक्तिले यो कुरा भन्छ। भगवान् राम चाहिँ 14 वर्ष वनवास जाँदाखेरिको समयमा ठोरीमा नेपालको भूमिमा
3 देखि 4 वर्ष बसेको अवस्थाको स्थान हो त्यो। त्यसकारण त्यहाँ शक्ति छ, त्यहाँ अवशेष भेटे। त्यो चाहिँ वनवासको समयको यो अहिलेसम्म भारतका गुरुहरूले नि खनन यो बताउन सकेनन्, नेपालका गुरुहरूले नि यो बताउन सकेनन्। कारण होरीमा भगवान श्रीराम र सीताको बसेको सबै लक्ष्मणको बसेको स्थान छ। तर त्यो 14 वर्ष वनवास जाँदाखेरि 3 देखि 4 वर्ष भगवान सीता सहित राम त्यहाँ बस्नु भएको हो। त्यसकारण त्यहाँ उहाँहरूले प्रयोग गरेका धेरै सामग्रीहरू छन्। उत्खनन गर्दाखेरि धेरै सामग्रीहरू प्राप्त हुन्छ, त्यहाँ धेरै कुराहरूको पाइन्छ, गुण पाइन्छ। तर भगवान श्रीराम अयोध्यामै जन्मेका हुन्, यसमा दुई मत कसैले नलिनु। यदि यो कुराहरू कसैले खनन गर्दैछ भने ऊ शास्त्रीय ज्ञानमा पनि पछाडि छ, आध्यात्मिक ज्ञानमा पनि पछाडि छ, भौतिकवादले त जे पनि भन्न सक्छ। गुरुजी तर त्यो जुन भारतको अयोध्याको जुन हामी कुरा गर्दैछौँ नि, म तपाईँलाई मेटाइदिन्छु है त। अब भारतको अयोध्यामा चाहिँ त्यो मुस्लिमहरूको त्यो मस्जिदले चाहिँ पहिला थियो, अहिले चाहिँ हिन्दू र मुस्लिमहरूको त्यो विवाद आउनुको कारण चाहिँ भगवान पहिला सृष्टिमा संसारभरि हिन्दूहरूको परम्परा थियो, एकात्म थियो हिन्दूको, शिवको महिमा थियो। शिवले स्वयं दोस्रो रूपमा बुद्धलाई दिनुभयो, बुद्धमा शक्ति दिनुभयो। बुद्धमा शक्ति दिएपछि दोस्रो युगमा बुद्धको शक्ति धेरै भएको कारणले गर्दाखेरि चाइनामा, टिबेटमा, जस्तै केही भारतमा, केही नेपालमा, अनि श्रीलङ्कामा, थाइल्यान्डमा बुद्धको धेरै अस्तित्वहरू, धेरै युग चलेका हुन्। त्यस पछाडि फेरि शिवले नै अल्लाहलाई दिनुभएको शक्ति तेस्रो रूपमा। त्यसकारण मुस्लिमहरूले पनि यो इराकदेखि कतादेखि यो एसिया हुँदै इन्डिया हुँदै नेपालमा पनि आएर कति मन्दिरहरूमा आक्रमण गरे, अस्तित्व जमाए। एकताका शिवको अस्तित्व थियो संसारभरि। दोस्रो रूपमा बुद्धले धेरै ठाउँमा, बुद्धको शक्तिको धेरै ठाउँमा महिमा चल्यो। तेस्रो रूपमा मुस्लिमको अल्लाहको शक्ति धेरै ठाउँमा चल्यो। कलियुगमा क्रिस्चियनले चलाउँदैछन्, क्रिस्चियनले कलियुगमा चलाउँदैछ। यसको मतलब चाहिँ अब क्रिस्चियनको युग आयो भन्न खोजे होइन। यसका चाहिँ के छन् पाटो भने थोरै जोडिदिन्छु कि सत्ययुगमै भगवान शिवले के भन्नुभएको छ भने मनुष्य सृष्टि गर्दाखेरि सत्ययुग भनेको चाहिँ हामीले मनुष्य किन पूजा गरेको भन्दाखेरि ब्रह्मा, विष्णु, महेश्वर, गणेश हामी भगवान हौँ। हामी भगवान साबित हुनको लागि हामी पूजित हुनुपर्छ। पूजित हुनको लागि मनुष्य तयार हुनुपर्छ। हामी पूजित हुनको लागि मनुष्य तयार गरेका हुन् भगवानले। र त्यतिखेर के भनेछ भने मनुष्य हामीले तयार गरौँ सृष्टि र हामी पूजित हुनको लागि। अब सत्ययुगमा यो हुनेछ, हामीलाई धेरै मान्ने छन्। त्रेता र द्वापरमा तेरो धर्म सानो र मेरो धर्म ठुलो र त सानो र म सानो र धार्मिक युद्ध हुनेछ, त्यही नै भयो। अनि कलियुगमा चाहिँ ब्राह्मणहरूले यो संस्कारलाई आफै लत्याउनेछन्, राक्षसी रूप लिनेछन्। ध्यानी गुरुहरूले यसमा आफ्नो चाहिँ ध्यानको योगहरूलाई चाहिँ कमजोरी बनाउनेछन् र जतिले हामीलाई पुज्नेछन्, जतिले हामीलाई मान्नेछन् त्यो हामीलाई मान्न छोड्नेछन्। त्यसकारण त्यहाँ क्रिस्चियनको युग जस्तै अब बराल लिनेछन् कि केही अल्मा लिनेछन्। यो खण्ड आउनेछ। त्यही बेलामा यो खण्ड, त्यो बेलामा त्रेता युगमा श्रीराम भगवानको मन्दिर र महिमा थियो। त्यस पछाडि कि मुस्लिमहरूको युग आएको बेलामा त्यो मन्दिरलाई तलमाथि गरे। माथिबाट छोपेको कुरा त तल त भूगर्भले त देखाउँछ। अनि अहिले मुसलमानको अस्तित्व पर गयो। राम भगवानको स्वयं जन्मभूमिमा फेरि रामको महिमा आएको मात्रै हो। त्यहाँ मस्जिद थियो, अहिले त्यहाँ राम भगवानको श्रीरामको मन्दिर छ। उसको कि उसको भन्नु पर्दैन, पहिला रामको थियो। त्यहाँ मुस्लिमको महिमा हुँदाखेरि बनाए, तर त्यहाँ रामकै स्थान हो। विवाद यति हो। यो भन्न नसकेको कारणले गर्दाखेरि संसारभरिका मनुष्यहरूलाई, संसारभरिका मानवहरूलाई तरङ्ग फैलाएका यथार्थ बोल्नुहोस् न, आउँदैन भने सोध्नुहोस् न। तपाईँ अब आध्यात्मिक गुरु पनि हुनुहुन्छ होइन, अब सिद्ध पुरुषको नाताले प्रधानमन्त्रीजीको जस्तो उहाँको भनौँ न यो चाहिँ अब पर्फर्मेन्स अर्थात् प्रधानमन्त्रीको रूपमा उहाँको यात्रा कस्तो देख्नुहुन्छ, त्यो पनि केही होला नि त होइन गुरुज्यू? अब तपाईँलाई समय छ, मलाई 2टा गीत गाउन दिनुहुन्छ? एकदमै। म कलाकार त होइन, प्रयास गर्छु। अहिले केपी ओलीले के बनाइरहेका छन् त देशलाई भनेर, उठा हे गरिब नेपाली, माटो बेचे नेताले देश बिगारे,
जन्मभूमि बिर्सनलाई बाध्यता पारे। कोही गरिब खाडी मुलुक कोही अन्यत्र, हिन्दुत्वलाई बिर्साउन अनेक जलजेला। दाजुभाइ र जातित्वमा लड्न लगाए, हिन्दुत्वलाई सिद्ध्याउन दलित जगाए। कोही छैनौ जनजाति कोही छैनौ दलित, यो त रहेछ राजनीतिको ठुलै कुचाला। धर्मले भनेको छैन। त्यसैले उठा हे गरिब नेपाली, धरती पुत्रो हौ नै भने उठा नेपाली। यो जलझेल तोड्न अब उठा नेपाली। परिस्थिति यही भइरहेछ। यो गीत मैले गाउने साथै लिपु लेक र लिम्पियाधुराको विवाद आयो। यो मैले गीत अहिले गाएँ, यो मैले ध्यानमा पाएको देशको परिस्थिति यस्तो छ, अब हुँदैछ यस्तो भन्ने साथै त्यसको 1-2 हप्तामै लिम्पियाधुरा र लिपुलेको बारेमा यिनले त बेचेर पहिल्यै खाइसके भन्छन्, कहिले काङ्ग्रेसलाई भन्छन्, कहिले एमाले भन्छन्, तर सत्तामा त 20औं वर्ष नै यिनै छ नि त। कहिले रामे छन् कहिले श्यामे छन्, त यिनै छन् अहिले माथि। विपक्ष र पक्षपाती यिनीहरू जनतालाई बेवकुफ बनाउँदैछन्, तर यिनीहरू माथि मुख्य भ्रष्टाचार गर्ने मुद्दामा न्यायाधीश नियुक्त गर्नेमा, प्रहरी प्रमुख नियुक्त गर्नेमा टक्कै मिल्छन्, अनि बिचमा चाहिँ नि त्यहाँ अलिकति संसदमा चाहिँ नि विरोध गरेको जस्तो गर्छन्, अनि मुख्य भ्रष्टाचार गरेको गरै छन् त्यसलाई तलाउने भनेर विपक्ष र प्रतिपक्ष गर्छन्। अब त्यो के लाउडा काउडा के गरे, व्हाइट बडी के गरे, आखिरी फेरि विरोधी छैन। अब अहिले त कस्तो बनायो भने कम्युनिस्टले जनता त सक्यो काङ्ग्रेसलाई पनि बोल्नै नसक्ने बनाएर राख्दियो। प्रतिपक्ष नै सिद्धि होइन, त्यहाँ मिल्छ नि त, कुरा मिल्यो नि त। अब तेरो प्रधान न्यायाधीश, मेरो के अरे भ्रष्टाचार आयुक्तको प्रमुख, अनि तेरो आयल निगमको मेरो प्रहरी प्रमुख। यहाँ अब जनता मर्ने त जनता हुन्। विश्वले अहिले जनतालाई कति गर्यो कोरोनामा, सरकारले गर्यो कि जनता मरेपछि सरकार कोरोना लाउँ भन्छ, कोरोना पुष्टि गर्छ, तर कोरोना लागेर छटपटी भएर यो औषधि नभएर यी व्यक्ति मरे भनेर कतै रेकर्ड छ सरकारसँग? छैन। स्वामीजी, तपाईँले एउटा यस्तो कुनै प्रोजेक्सन गर्नुभएको छ जस्तो अब देशको अवस्था पनि अब अहिले फेरि यो कोरोनाको चाहिँ सन्तास पनि बढिराखेको अवस्थामा राजनीति यतापट्टि शासन सत्तामा उत्तिकै किचलो छ, हामी अर्को भनौँ न एउटा भयङ्कर भविष्यतिर गइराखेका त छैनौँ भन्ने कुरा नि? तपाईँले प्रश्न गर्नु खोज्नु, प्रश्न पार्नु भएन, तर म उत्तर प्रश्न पारिदिन्छु है त। देशको परिस्थिति चाहिँ म फेरि अर्को सानो क्लिप्स 3 अरबको क्लिप्स दिन्छु। अब मैले योभन्दा अगाडि पनि भनेको छु कि 77 सालबाट होइन कि 76 सालबाटै यो केपी ओलीको सत्ता आउने साथै दलीय व्यवस्था त गनाउँदै सिद्धिसक्यो। अब हुन्छ नि यो प्रगतिको बाटोमा जाँदैन, किनभने माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनाल, बाबुराम भट्टराई, शेरबहादुर देउवा, यो केपी ओली, यिनका नेतृत्व त जनताले त गनाउने गरी देखिसके। अब फेरि यी नमरुन्जेलसम्म यिनले नै ह्यान्डल गर्ने हुन्। अनि अब देश कतै बन्छ जस्तो लाग्छ जनतालाई। अब हुन्छ चाहिँ राजनीति अवस्था के हुन्छ भने, अब हुने भनेको राजतन्त्र जिन्दाबाद, कङ्ग्रेस तन्त्र मुर्दाबाद, कम्युनिस्ट तन्त्र पतनबाद। कङ्ग्रेसलाई चाहिँ सुध्रिने केही मौका मात्रै छ है, नेपाली काङ्ग्रेसलाई। त्यसैले राजतन्त्र जिन्दाबाद शासन पनि आउँछ भन्नुभएको रहेछ नि। जङ्गी शासन होइन, सेनाले केही समय शासन लिनुपर्ने, जस्तो अस्ति नै आइसकेको थियो केपी ओलीले तलमाथि अलिकति हुने साथै यहाँ आइसकेको थियो। अब केपी ओली यो सन्तास लकडाउन अलिकति लम्ब्याएर अथवा भरसक सङ्कटकाल लागू गरेर उनी अहिले पनि अध्यक्ष र प्रधानमन्त्री बसेर अरू त सिद्धि उनलाई मतलब छैन। यो अवस्थामा उनको योजना हो। अब रह्यो कोरोनाको अवस्था चाहिँ के छ, सरकारको भ्रममा नपर्नुहोस् जनताहरू। मैले कोरोनाको औषधि पनि तपाईँहरूलाई सेवनको लागि विधिसहित मैले बताइसकेँ। त्यो हावा नबन्नु होला, प्रयोग गर्नुहोस्, भएन भने मात्रै मसँग जवाब दिनु होला। मैले त्यो नम्बर पनि दिएँ, जसले प्रयोग गर्नु भएको छैन भने त्यतिकै हेर्ने साथै फोनबाट हावा नगर्नु। त्यो मैले दिएको अस्ति दिएको कोरोनाको औषधि चाहिँ त्यो कोरोना किलर होइन, कोरोनाको भाइरस किलर होइन, तपाईँको शरीरको स्वास्थ्यलाई पावरलाई एकदम बढाइदिन्छ र कोरोनालाई भगाइदिन्छ, त्यो औषधि हो। अब सुसंस्कारमा, जुन कुल धर्ममा सुसंस्कार छैन, कुसंस्कार छ, जुन व्यक्तिमा कुसंस्कार छ, सुसंस्कार छैन, त्यहाँ कोरोना लाग्ने हो, त्यस्ता महामारी आउने हुन्। तपाईँ सुसंस्कारमा बस्नु कुनै महामारी आउँदैन। फ्युचरमा चाहिँ के छ भने, नेपालमा एउटा भूमिपुत्र छ, भारतमा एउटा भूमिपुत्र छ,
कोरियामा एउटा भूमिपुत्र छ विश्वमा, अमेरिकामा एउटा भूमिपुत्र छ, ट्रम्प पनि भूमिपुत्र हो, भारतको मोदी पनि भूमिपुत्र हो। भारतको मोदीले नेपाललाई हेपाई गरेको केही कुराहरू जायज हुन्, तर भारतको लागि मोदी भूमिपुत्र हो। उत्तर कोरियाको किम जोङ भूमिपुत्र हो त्यो देशको लागि, हामीलाई नराम्रो लागेर हुँदैन। अमेरिकाको ट्रम्प चाहिँ भूमिपुत्र हो, यस्ता देशको लागि एकदम सोच्न सक्ने। तर नेपालको लागि चाहिँ कुपुत्र मात्रै छन्, यहाँ देशमा सोच्न सक्ने मान्छे छैनन्। नेपालमा के त्यो सम्भावना देख्नु भएको छैन? यो कम्युनिस्ट शासन पतन भएपछि तिनले मौका पाउला, किनभने फेरि राजा भन्दै हुनुहुन्छ। अब मैले तपाईँलाई बताउँछु कि अब फ्युचर के हुँदैछ भने अबको युगमा ग्लोबल वार फ्रम चाइनाबाट सुरु हुन्छ। त्यसलाई अलिकति हिट गर्न खोज्छ अमेरिकाले, तर पनि दुईटै आफै तल परेर बस्ने छन्। भारतमा एउटा यस्तो भुमरी आउँदैछ, जातीय भुमरी आउँदैछ, त्यहाँ धार्मिक भुमरी आउँदैन, जातीय भुमरी आउँदैछ। अनि नेपालमा यस्तो धार्मिक भुमरी आउँदैछ, केपी ओलीले त कल्पना, केपी ओली, प्रचण्ड, बाबुराम, माधव कुमार नेपाल यी आदि यी पुराना बुढा, यी गलेका बुढाहरूले त यिनको कल्पना भन्दा त 100 गुणा माथि छ यो भुमरी। यिनको कल्पनामा त अहिले कल्पनै गर्न सकेका छैनन्, जो भौतिकवाद मात्रै छन्। यस्तो भुमरी आउँदैछ, सायद यी त सिद्धिसकेका हुनेछन्। यिनले यी बस्यो भने पनि यी चाहिँ नजरबन्दमा पर्न सक्ने सम्भावना हुनसक्छ, त्यस्तो खालको। किनभने अहिलेको शासन हेर्दाखेरि त्यसकारण सरकारले सङ्कटकाल लागू गर्नलाई र यो कोरोना बढ्यो भनेर हाउगुजी बढाउँदैछ। यी कम्युनिस्टहरूलाई मजा आएको होला, तर तीभन्दा बढी यो देशका भूमिपुत्र र राष्ट्रवादीहरूलाई यसबाट दुखी छौँ। कम्युनिस्ट सरकार भरसक राजीनामा देऊ, अर्को सत्तालाई छोडिदेऊ, अर्को सरकारलाई छोडिदेऊ, तिमीबाट हुँदैन। कस्तो उहाँलाई ओलीजीले छोडेर प्रचण्ड मलाई त ओली र प्रचण्ड होइन कि कम्युनिस्ट सरकार नै पतन हुनुपर्छ यहाँबाट, यो देशबाट। तर बहुमत छ नि त उहाँहरूको। बहुमत त यी दुईटा मिलेर न त राँको बालेर खोज्नुपर्छ, कम्युनिस्टलाई राँको बालेर खोज्नुपर्छ। प्रचण्डको पार्टी त पेरिस डाँडाबाट चाहिँ अध्यात्म शक्तिका गुरुहरूले नै हानेर सिध्याइदिएका हुन्, यसमा दुई मात्रै छैन। अब कम्युनिस्टलाई पनि त्यही बाटोमा ल्याइसके यिनले। प्रचण्ड र केपी ओलीले अब चाइनाको गुलु ल्याएर जोडे पनि, भारतको गुलु ल्याएर जोडे पनि यी जोड्नेलाई चाहिँ दुई टुक्रा त होइन, 4 टुक्रा फेरि पनि वैद्य र विप्लव र अर्को 3-4 टुक्रा भयो नि, बाबुराम भयो नि। यस्तै हुन्छन्, यसमा लेखेर राख्नु, घमण्ड नगर्नु। अध्यात्म शक्तिले सत्य बोल्छ, हामी निस्वार्थमा छौँ। भनेपछि नेकपा यो दुई पार्टी होइन 4 पार्टी हुन सक्छ। कहिलेसम्म गुरुजी? यसलाई चाहिँ अहिले यो बताएपछि यिनीहरू बाठा हुन्छन्। यी त कागको फुल चोर्नेवालाहरू नि दुइटै। यिनलाई म्याद दियो भने यिनीहरूले हामी विरुद्धमा षड्यन्त्र गर्छन्। तर यो त मैले माओवादीले सत्ता लिने साथै पहिलो माओवादीले सत्ता बहुमत ल्याउँदाखेरि नि मैले भनेको थिएँ कि माओवादी कुनै दिन राको बालेर खोज्नुपर्छ भनेर मैले कोटेश्वरको माधे थान गगनेश्वरको मन्दिरमा बसेर भनेको थिएँ। त्यतिखेर केही माओवादी कार्यकर्ताहरू आक्रोशित पनि भएका थिए, अहिले मेरो सामुन्नेमा अनुहार देखाउन सक्दैनन्। त्यसपछि लगत्तै बाबुराम फुटे, लगत्तै वैद्य फुटे, के विप्लव, प्रचण्ड अहिले स्वाट्टै चाहिँ नि एमाले भित्र चाहिँ नि गाईको दुध दुना पसेको थियो, स्वाट्टै टाँग्ने पैसा नि न गोबर सोर्न पसेको न दुध दुना पसेको अन्त्य हुनै जानुहुन्। तर यिनी गएर आफ्नो अस्तित्व सकेर तुम शरणमा परिसके। प्रचण्डजी चाहिँ नेकपामा त्यसरी जाने अब तपाईँको बुझाइ भयो। तर जस्तो अब अहिलेसम्म प्रचण्डजीको नेपाली राजनीतिमा जुन हस्तक्षेपकारी एउटा भूमिका छ, खास गरिकन यो गणतन्त्र नेपालमा, यो उहाँको यो कति लामो जाला? राजनीतिक सक्रियता, उहाँको प्रभाव? राजनीतिक सक्रियता उनको अलि लामो जानुपर्छ, किनभने उनले 17,000 मारेको अपराध त उनले बिहोर्नुपर्छ नि, जनताले देख्नुपर्छ। त्यसकारण उनको लामो जानुपर्छ। मेरो भएन नि त्यो त होइन, उहाँले सक्रियता हुने त ए बाबा, एउटा मान्छेलाई तपाईँलाई अलिकति मैले एउटा पिनले घोचेँ भने तपाईँको त्यो दुखाइले मलाई आँसु आउँछ भने 17,000 मरेको कारणले उनी त आफ्नो छोरो पुत्र मर्दाखेरि पुत्र वियोगमा त आँसु त दुनियाँको सामने ढारेका छन् नि त। भने अब 17,000 को ती विक्षिप्त भएका आँसुहरू त यिनलाई त लाग्छ नै, जसको भोग्नको लागि अब उनको परिवारमा के शान्ति छ? छोरा गुमाए, श्रीमती को पीडाको अवस्था देखिहाल्नुभयो, जनताले संसारले देखेका छन्, हामीले बयान गरेको होइन। त्यो अपराध त लाग्दो रहेछ, हामीले देखिसक्यौँ। तर फेरि कम्युनिस्टलाई के भन्दै चाहन्छु भने भौतिकवादको ढोङमा नपिट, आध्यात्मिकवाद र भौतिकवाद संसारमा दुइटै सहयात्री हुन्। मूर्छा पर्लो फेरि परिवारको विक्षिप्तपनादेखि, जसले धर्मलाई खेलबाड गर्दैछौ, आफ्नै परिवार के छ? अब सत्ता चलाइराखेको छ, घरमा चाहिँ नि अशान्ति भिजिरहेको छ। घरलाई शान्ति दियौ न,
किन दुनियाँ संसारलाई चाहिँ नि नेतृत्व गर्छु भनेर चाहिँ नि कहीँ पनि फिट नहुने नेतृत्व गर्छु। प्रचण्ड र केपी ओलीको नेतृत्व त उनीहरूको शैली त संसारमा असफल भइसक्यो। नेपालले त देखिसके। अब माधव कुमार नेपालले, बाबुराम भट्टराईले, शेरबहादुर देउपाले अनि झलनाथ खनालले यी आदिले नेतृत्व गर्छु भनेर यीले बुढाले फेरि सिट ओगट्नु भनेको अब तपाईँ हामी त अझ म पनि बुढो भइसकेँ, तपाईँहरू अथवा तपाईँ हाम्रो छोराहरूको युग यिनीहरूले सिद्ध्याउँदैछन्। विकास कहीँ ल्याउँदैन। अब अहिले यिनीहरूलाई के चिटचिट परेको छ भने अस्ति लकडाउन पिरियडमा चाहिँ स्वास्थ्य क्षेत्रबाट चाहिँ अलिकति भानु ढकाललाई अघि सारेर अलिकति कहाँ यसो मिलाए। अब डोनेसन आउन छोड्यो। अब यिनीहरूले खाने ठाउँ छैन। म त यहाँ चिन्ता लागिरहेको छ। अब के न्यु पार्ने? यिनीहरू त भन्दा कतै भूकम्प जाओस् अथवा कतै ठुल्ठुलो दुर्घटना होस् अनि बाहिरबाट आउनु पर्यो। खाना अब ठाउँ छैन। यी त पीडितमा छन्, अहिले पीडामा छन्। बडो चिन्ता। अहिले सत्ता जोगाउने, ठुलो डोनेसन भित्र ल्याउने, जसको नाममा एमसीसी भन्दैछन्। एमसीसी पास मात्रै गर्यो भने अब त्यसमा चाहिँ अब मैले केही पनि बोल्दिनँ, किन यो तिम्रो काको फुल जोड्ने नेतृत्ववाला हो, जनतालाई सुख दिनेवाला होइन हौ, काको फुल जोड्नेवाला हो। तिमीलाई मैले सुझाव मात्रै दिन्छु, त्यो पास गर्यो मात्रै भने अब तिमी त होइन कि तिम्रा परिवारलाई कति अशान्ति हुन्छ त्यति मात्रै बोल्नु। हजुर, पूर्व राजा अहिले जो हुनुहुन्छ राजा, पूर्व राजा ज्ञानेन्द्र, उहाँको सत्तामा फर्किने अर्थात् उहाँ फेरि राजा बन्ने यस्तो सम्भावना नेपालको राजनीतिले अब मैले तपाईँको इच्छालाई मैले पुरा गर्दै मेरो इच्छालाई पनि जनताको इच्छाले यो कम्युनिस्ट चाहेको होइन नि। यिनले धाँधली गरेर चाहिँ जम्मैले मासु चिउरा खुवाएर चाहिँ रातभरि भोट किनेर चाहिँ ल्याएका हुन्। जनता बिके होइन। तर जनताले पनि के आशा गरेको हुन्छ, एक दुई दिया आउँछ भने आनन्द भइहाल्छ कि भनेर प्रयास गरेको। जनताको त्यो प्रयास पनि ठिक हो, तर यिनले चाहिँ बिगारे। तर के हुन्छ भने उदाहरणको लागि जस्तो अस्ति केपी ओलीलाई जुन सनक आएको थियो गिरिजा प्रसादको, जस्तै सनक आइसकेको थियो। त्यो सनक अब भदौमा पनि आउँछ। यिनले त यो अब त यिनको भनेको तँ अध्यक्ष हुने म प्रधानमन्त्री हुनेमा यो मिलाउँदै 2-3 वर्ष जान्छ। यो पिरियडमै जनता राज संस्थाप्रति मोहित हुनेछन्, जनता यिनीहरूबाट तिरस्कृत हुनेछन्। केही यिनका जो चाहिँ नि दाना पनि खाइरहेका छन् यिनले चाहिँ विरोध गर्लान्, झन्डा बोक्लान्। अस्ति केपी ओलीको पक्षमा केही चाहिँ नि झन्डाधारीहरू पनि थिए। अब यो अवस्था चाहिँ मलाई लाग्दैन अब विप्लवलाई स्थान दिएको छैनन्। अब विप्लवको पक्षको मान्छे त म यिनीहरूले विप्लवको कुरा गरेँ भन्लान्, तर यिनीहरूले कस्तो गर्छन्, विप्लवको मान्छे सबै सिद्ध्याइदिउँ भनेका छन्। विप्लव किन अहिले दाउ हेरिरहेका छन् भन्ने कुरो यिनले बुझेका छैनन्। अब विप्लवलाई यिनीहरूले कसरी गर्छन्, यी जनताहरू बेरोजगार युवाहरूलाई कसरी तल लगाउँछन्, विदेशमा बसेका चाहिँ फर्केका युवाहरूलाई कसरी तल लगाउँछन्, यो सबै हेर्दाखेरि कन्ट्रोल गर्न सक्दैनन्। अब डोनेसन दिने दाताहरूलाई कहिले भारतसँग जिसिन्छन्, कहिले चाइनासँग जिसिन्छन्। ती दाताहरूलाई पनि सिद्ध्याइसके। परराष्ट्र नीति यिनीहरूको असफल भइसक्यो, आफ्नो देशको नीति पनि असफल भइसक्यो। अब यहाँ धार्मिक युद्ध हुन्छ या गृहयुद्ध हुन्छ, यिनले सोचेको कल्पनाभन्दा बाहिर छ। यिनीहरूले एकदम इजी सोच्दैछन्, जनतालाई एकदम सजिलोसँग एक्सप्लेन गर्दैछन्। त्यो सबै भ्रम हो। एक दिन सेनाले सत्ता लिन्छ, त्यो अवस्थामा पुग्छन् कसरी भन्ने कुरो चाहिँ यिनलाई अलिकति गोप्य राखेको छ मैले, किनभने काको फुल जोड्ने हुन् मैले भनिगएँ। एक दिन सेनाले 2-4 महिना भए पनि यिनलाई चाहिँ नि कब्जा गर्छ र सेना प्रमुख, राज संस्था र आध्यात्मिक गुरुको त्रिपक्षीय वार्ता भएपछि मात्रै देशमा स्थायित्व र शान्ति कायम हुन्छ। त्यो त मैले त जवाबपछि पूर्व राजाको फेरि राजा हुने सम्भावना यहाँले अस्तित्व कहीँ न कहीँ निस्केन भने यो देश रहने या नरहने, कम्युनिस्ट रहने या नरहने, यो द्वन्द्व जान्छ नै। किनभने यो त जबरजस्ती थुपारिएको शासनको हामी मान्दैछौँ। हामीले त गणतन्त्र इच्छा छैन। गुरुजी, यहाँले अघि भन्नुभएको थियो जुन यो लिपुले कालापानी लिपियाधुराको कुरा, तपाईँको दर्शनमा भनौँ न, तपाईँलाई चाहिँ त्यो आत्मबोध भइसकेपछि मात्रै त्यो पछाडि चाहिँ प्रधानमन्त्रीजीले अर्थात् त्यो कुरा उठेको चाहिँ यहाँले भन्नुभयो नि, होइन? प्रधानमन्त्रीजीले अब जस्तो नेपालले नयाँ नक्सा ल्याइसकेपछि उहाँले सार्वजनिक कमिटमेन्ट गर्नुभएको छ, त्यो भूमि पनि हामी फिर्ता ल्याउँछौँ भनेर सम्भावना देख्नुहुन्छ ओलीजीको प्रधानमन्त्रीत्व कालमा? यो मैले 7 वर्ष अगाडि बोलेको कुरा हो। 1950 को सन्धि र म अलिकति कन्फ्युज भएँ। 1985 को या अर्को एउटा सन्धि, त्यो खारेज नेपाल सरकारले कुनै पनि युगमा गर्छ। मलाई 7 वर्ष अघि नै थाहा छ। 1950 पनि खारेज गर्छ। त्यो भूमि ल्याउन अलिकति गाह्रो पार्छ, किन भन्दाखेरि नेपाली राजनीतिक दलका जति पनि अगुवाईहरू छन् सबै भारतमा गएर चाहिँ भारतले बनाएको विधान अनुसार चलेका छन्। भारतको डम्बरुमा नाच्छन्, आफ्नै नाच छैन, यिनीहरूको आफ्नै सङ्गीत छैन। यो गणतन्त्र आफ्नै सङ्गीतमा निकालेको होइन।
जसको कारणले गर्दाखेरि भारतसँग यिनीहरू लिन नसकेका मात्रै हुन्। त्यो भारतले नदी हुँदै हुँदैन। त्यो त केपीले सकेन भने अर्कोले ल्याउँछ, अर्कोले सकेन भने अर्कोले ल्याउँछ, तर त्यो भूमि नेपालमा फिर्ता हुन्छ। अध्यात्म शक्तिले त्यो भन्छ कि तँलाई जहाँ जन्म दिएँ तँ जात परिवर्तन नगर, किनभने जात परिवर्तन गर्नु भयो तँलाई म त्यही जन्म दिन्थेँ। तँ जुन धर्मावलम्बीमा जन्मिस् त्यही तेरो धर्मलाई सुधार, त्यहाँ तेरो भविष्य छ। यदि तैँले धर्म अहिले परिवर्तन गर्नुपर्छ भने म तँलाई त्यही धर्ममा जन्म दिने थिएँ, किन मेरो लीला हो, भगवान् त्यही भन्नुहुन्छ। त्यसकारण त्यो बाटो बिराएका मनुष्यहरूलाई, जुनसुकै धर्मावलम्बीहरूलाई हामीले बाटो देखाइदिनु हो। यो जात र धर्ममा हामी लाग्ने होइन। यो विवाद, यो कुरा नबुझेको कारणले गुरुहरू विवादमा परेका हुन्। धार्मिक शुद्धिकरणमा जानुपर्छ। आन्तरिक शुद्धिकरण भएको तपाईँको कुल संस्कार, तपाईँको व्यक्तित्व सुधार गरेपछि अध्यात्म शक्तिले यही भन्छ कि शुद्धिकरण गरेर मनुष्यलाई सही बाटोमा देखाइदेऊ। वेदको ज्योति समाजलाई देऊ, ज्ञानको ज्योति समाजलाई देऊ। तर यस्तो कुरा कि सत्य कुराहरू, असली कुराहरूको पक्षमा लड, कृत्रिमको पछाडि नलाग, नक्कलीको पछाडि नलाग। तपाईँको जस्तो नेपालमा चाहिँ अब यो अहिले धर्मनिरपेक्ष राष्ट्र छौँ हामी होइन, छ भनौँ न नेपाल अहिले, संविधानमा त त्यो घोषणा गरिएको छ। अब यी कम्युनिस्टहरूले गणतन्त्रले मान्छन्, हामी त मान्दैनौँ। यो हामी यो सङ्घीयता पनि मान्दैनौँ, गणतन्त्र पनि मान्दैनौँ। कसैले अहिले मलाई जेल हाल्छ, अहिले मलाई काट्छ भने पनि म सङ्घीयता मान्दै मान्दिनँ, म गणतन्त्र मान्दै मान्दिनँ, म धर्मनिरपेक्षता मान्दै मान्दिनँ। यसको अर्थ छ बहस गर्ने हो भनेदेखि मसँग राजनीतिक दलका दिगड व्यक्ति आउनु पर्छ। यहाँ क्रिस्चियन र हिन्दूहरूको नमिठो लडाइँ हुँदैछ, पार्दैछन्। त्यो दिन कम्युनिस्ट सहित क्रिस्चियन बाँडिँदैछन्। त्यो चाहिँ खेल देखेपछि मात्रै थाहा पाउँछौ तिमीहरू मूर्खहरूले। त्यतिखेर हिन्दू आउँछ आउँदैन हेर्दै बस्नु, कुरेर बस्नु। भनेपछि कम्युनिस्ट र क्रिस्चियनको किता एउटा हुने भयो है। यता त्यो गाई भएको पैसा र त्रिशुल भएको पैसा त दुई पाटो एउटै पैसाको दुईटा सिक्का हुने। हिजो 12 वर्ष द्वन्द्वमा हुँदाखेरि पनि कम्युनिस्टहरूले चाहिँ जङ्गलमा बसेर चाहिँ चर्चबाट पैसा खाँदा रहेछन्। सर समस्या त कहाँ पनि छ भनेदेखि नि हिन्दू राष्ट्र हुनुपर्छ, राजा पुनर्स्थापित गर्नुपर्छ भनेर लागेका कमल थापाहरूको पनि नियत त त्यस्तै देखियो नि। अब तपाईँले सोध्नुभयो, मैले मेची महाकाली अभियान, भगवान पशुपतिनाथको रथ यात्रा मेची महाकाली अभियान गर्दा म गोरखनाथमा पनि, गोरखनाथको पुजारीले, म त अलिक पछाडि थिएँ, मैले सुन्ने गरेर अगाडि गएका मानिसहरूलाई के भने, मेरा भक्तहरूलाई भने, ओहो अर्को के बेच्न आयो, एउटाले त गाई बेच्यो, अर्को के बेच्न आयो, कुन अभियान लिएर आयो भनेपछि मलाई त तरङ्ग आयो नि। हो कमल थापालाई 25 सिट दिँदाखेरि वास्तवमा त्रिशक्ति सिद्ध भएको त्यहाँ ठुलो योगदान थियो। त कमल थापालाई मैले बानेश्वरको त्यो एउटा चाहिँ क्याटरिङ हाउसमा बस्दाखेरि ती कमल थापाका मन्त्री र कमल थापाले मलाई राम्रो सरोकार पनि गरेनन्। मलाई सङ्केत त्यतिखेर थाहा थियो कि अब तिमी एक सिट पनि आउँदैन भन्ने थाहा थियो। किनभने अध्यात्म शक्तिले त्यो देख्छ, तिमीमा अहमता गयो। 25 सिट पाएपछि तिमी 5 दिनको पनि उप प्रधानमन्त्री भयो, 10 दिनको पनि भयो, संसारको उत्कृष्ट संविधान भन्यो, अनि अहिले होइन भनेर पाउँछौ। कमल थापाको त अब हिसाब नगर्नु, हिसाब आउँदैन। हिन्दूहरूले तर गाई कब्जा गर्नु पनि उहाँले, गाई त अब तारे मारे गाले जुन त्यो अधिकारको कुरा हो होइन। तर हिन्दूहरू त्यसरी होइन, कमल थापाको पनि योगदान त छ, फेरि त्यसमा नगर्ने मात्र त भन्न मिल्दैन। तर हिन्दूहरू कमल थापा सहित अर्कै किसिमले फेरि जाग्छन्। यो अहिले केही पनि होइन। यस्तो दिन आउँदैछ जुन यो अहिले महामारी लकडाउन भएको अवस्था केही पनि होइन। यसको 20औं गुणाको दिन आउँदैछ। मैले भने यी माधव नेपाल, प्रचण्ड, केपी ओली, यी झलनाथ, यी शेरबहादुर देउवाले सोचेको कल्पनाभन्दा त 20औं गुणा बाहिर छ। हाम्रा नेताहरू पनि आध्यात्मिक छन् है, त्यो कम्तीमा आध्यात्मिक थिए भने गुरुहरूमा धाउने, गुरुहरूलाई सत्कार गर्ने होइन, औँठी हातैभरि लगाउने छन् नि त हाम्रा धार्मिक। अब तपाईँले भनिहाल्नुभयो बिचरा चतरा धामका ती कृष्णदास गिरी कामा, चतरा धामका गिरी त्यो जगतगुरु हुँदाखेरि जगतगुरु हुन लागेका हुन् कि भइसकेका हुन्, त्यसको अहिले परम्परा अलि अनौठो खालको छ। एक दिन शेरबहादुरका बुढाबुढी नै गएर चाहिँ नमस्कार गर्दै रहेछन्, दर्शन गरेर आइराखेका रहेछन्। मलाई उतिखेरै थाहा थियो कि अब भर्सक आर्जु त चिप्लिन्छन् चुनावबाट, अब यो शेरबहादुर पनि चिप्लिने हुन् कि भन्ने मलाई त्यतिखेरै डर लागेको थियो। किनभने कृष्णदास गिरीको हैसियत मलाई उतिखेरै थाहा थियो। हो यस्ता आध्यात्मिक गुरुहरूसँग धाएका ती नेताहरूको बकवास त ननिकाल्नु। जस्तो मान्नु एकछिनको लागि म एउटा गुरु हो, यहाँ मेरोमा कसरी आउँछन् भने भक्तहरू, गुरु मलाई कसले बिगार्यो, मलाई चल्न दिएन, त्यसलाई मारिदिनुहोस् कति पैसा लाग्छ, अथवा त्यसलाई घाइते बनाउनुहोस् कति पैसा लाग्छ भनेर आउँछन्। उनीहरूले यति भन्दैनन् कि मलाई निको पारिदिनुहोस् भन्दैनन्। अनि मैले भन्छु ल ठिक छ, तिमीलाई फलानाले यस्तो
बदमास गरेछ म त्यसलाई सिद्ध्याइदिन्छु हुन्छ तर तिम्रो बिमार निको पार्दिनँ भन्दाखेरि ऊ मान्दैन। उसलाई मैले चेतना दिएको कि तँलाई जस्तै उसलाई गरेपछि त फेरि ऊ पनि त एक ठाउँमा जान्छ नि त, यो द्वन्द्व त रहिरहन्छ नि। त्यसकारण म उसलाई केही पनि गर्दिनँ, तँलाई म निर्मल बनाइदिन्छु, एकदम चोखो बनाइदिन्छु, शुद्ध बनाइदिन्छु, दुख्न केही पनि नहुने बनाइदिन्छु, पवित्र बनाइदिन्छु हुन्छ भनेपछि पछि बुझ्छ। अनि एउटा पसलले आयो भने गुरु मेरो पसलमा चलाइदिनुहोस् न, मेरो पसलको व्यापार धेरै होस् भनेर आउँदैनन्। गुरु यतापट्टिको र यतापट्टिको सुकाइदिनुहोस् न यो भन्न आउँछन्। हो कलियुग हो यो चाहिँ, अरू केही पनि होइन, कलियुग हो। अनि यस्तै गुरुहरू छन्, यस्तै नेताहरू छन्। यी दुई थरीका त जुनसुकै ठाउँमा छन् त यी समाज। अमूल्य समय दिनुभयो त्रिशक्ति सिद्ध बाबा, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय होस् तपाईँहरू सबैलाई र भगवान् पशुपतिनाथको आशीर्वादले मैले जो बोले यो सबै देशवासीको नाममा पुगोस्, यही मेरो त